नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 13 गते सोमबार, इस्वी सम्वत सन् 2022 जुन 27 तारिक। दर्शक महानुभाव, सदाको झैं आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा मन्त्री परिषद पुनर्गठन, नयाँ मन्त्रीहरूको शपथ ग्रहण आज हुँदै। आफूले गरेका कामबाट आफू 90% सन्तुष्ट रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको भनाई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सन्यास लिए हुन्छ भन्दै नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। मन्त्रीबाट निस्कँदै गर्दा मन्त्रालयको विदाई कार्यक्रममा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीका आँसु रोकिएनन्। युवा पुस्तामा लागू औषध दुर्व्यसनी बढेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। संसदमा गणपूरक संख्या पुगेन मन्त्रीको प्रस्ताव पारित भएन। कक्षा 8 सम्मको दिवा खाजाका लागि अर्थ मन्त्रालयले बजेट नदिएको शिक्षा मन्त्री पौडेलको भनाई। वामदेव गौतमले सुरु गरे अलग पार्टीको अभ्यास। गायिका सुनारको मृत्यु प्रकरण सुसाइड नोट भन्दा घटना प्रकृति फरक देखियो, थप अनुसन्धान सुरु। काठमाडौँ उपत्यकामा हैजाको प्रकोप बढ्दो, 9 ठाउँमा 10 जना बिरामी भेटिए। सफ्टवेयर अपडेट गरेसँगै अनलाइन राहदानी फारम भर्न सहज भएको विभागको स्पष्टोक्ति। ललितपुरमा ठेलामा पानीपुरी चटपटेर फलफुल बेच्न रोक। काठमाडौँको गोङ्गबुबाट हात हतियार सहित 2 जना पक्राउ। तेस्रो पटक ढलेको 10 दिनमा मरिन पोथी हात्ती काझलकली। नेप्से 95 अङ्कले बढ्यो। 23 वटा कम्पनीको सेयरमा सर्किट, कारोबार रकम 2 अर्ब रुपैयाँ नाग्यो। युक्रेनको राजधानी किएभको आवासीय क्षेत्रमा रुसी आक्रमण। राष्ट्रिय एथलेटिक्समा शिवराज र जयरानी उत्कृष्ट खेलाडी। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी दाँतमा किरा किन लाग्छ यसको बारेमा जानकारी दिनेछौँ अनि अन्तिममा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। मन्त्री परिषद पुनर्गठन भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 जना मन्त्री फेरबदल गर्नु भएको हो। एकीकृत समाजवादी पार्टीको सिफारिसमा प्रधानमन्त्रीले त्यही पार्टीका नयाँ मन्त्रीको नाम पठाउनु भएको थियो। राष्ट्रपतिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा जीवनराम श्रेष्ठ, शहरी विकास मन्त्रीमा मितमणि चौधरी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा भवानी प्रसाद खापुङ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा शेरबहादुर कुँवर र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा हिराचन्द्र केसी नियुक्त हुनु भएको हो। खापुङ यसअघि स्वास्थ्य राज्य मन्त्री रहनु भएको थियो। उहाँलाई मन्त्रीमा बढुवा गरिएको छ। यसैबीच राष्ट्रपति कार्यालयले आज नयाँ मन्त्रीहरूको शपथ ग्रहण हुने जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति भण्डारीले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। 5 जना मन्त्री फेरबदल हुनुभएको छ र फेरबदल भएका मध्येका नयाँ मन्त्रीहरूको शपथ ग्रहण आज हुने राष्ट्रपति कार्यालयले जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफूलाई टाइगर अर्थात् बाघको संज्ञा दिनुभएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा पत्र बुझाएर मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री आलेले आफ्नो 9 महिने कार्यकालमा भएका कामबारे जानकारी दिने क्रममा आफूले बाघ जस्तै भएर काम गरेको बताउनुभयो। उहाँले भन्नुभयो, मैले 9 महिनामा धेरै राम्रा काम गरेको छु, टाइगर अभी तक जिन्दा है, उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै मन्त्री आलेले आफूले गरेका कामबाट 90% सन्तुष्ट रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, म आफ्नो कामबाट 90% सन्तुष्ट छु, बाँकी अधुरा रहेका काम अब आउने मन्त्रीजीले गर्नुहुनेछ भन्ने आशा लिएको छु, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, मन्त्री आलेको कामप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सन्यास लिएर बस्न सुझाव दिनुभयो। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद भट्टराईले अध्यक्ष नेपाल राजनीति र जीवन दुवैको उत्तरार्धमा रहेकाले सन्यास लिएर बस्न सुझाव दिनुभएको हो। उहाँले केही दिन अघि अध्यक्ष नेपालले 10 भाइ एमालेका दास हौ, तिमीहरूले हाम्रो खैरो खन्छौ भन्ने भाषण गरेको प्रति सांसद भट्टराईले माधव नेपाल जतिको शीर्ष नेताले सम्हालिएर बोल्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, माधव नेपाल जस्तो शीर्ष नेताले त्यो ढङ्गले बोल्ने कुरा मलाई त्यति ठिक लाग्दैन, उहाँ सम्हालिनुपर्छ। अर्को कुरा, उहाँ जीवनको उत्तरार्धमा हुनुहुन्छ, राजनीतिको पनि उत्तरार्धमा हुनु। उहाँको बारेमा धेरै टिप्पणी किन गर्नु? उहाँको आउँदो अवकाशको जीवन राम्रो बितोस्। उहाँ अवकाश लिने बेलामा अर्को पार्टी बनाउँछु भनेर धुलो उडाउँदै हिँड्नु भएको छ, त्यो असम्भव कुरा हो। असम्भव कुरामा दौडिने नभई आफ्ना गल्तीहरूलाई रियलाइजेसन गरेर नयाँ पुस्तालाई राजनीति पार्टी सुम्पेर आफू आनन्दले बस्ने हो। सन्यासी मान्छेले मुख छोड्दै हिँड्दैन, उहाँको भनाइ छ। सांसद भट्टराईले नेकपा एमालेको विभाजनको औचित्य कहिल्यै नरहेको भन्दै विभाजित भएर जानेहरूले आत्मबोध गरेर आए पार्टीमा स्वागत गर्ने पनि बताउनु भएको छ। राजीनामा दिनुभएकी शहरी विकास मन्त्री रामकुमारी झाँक्री निकै बेर रुनुभयो। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलनसँगै मन्त्रीको विदाईको कार्यक्रम राखिएको थियो। विदाई कार्यक्रममा मन्त्रालयका कर्मचारीले मन्त्री झाँक्रीले गरेका कामको विवरण सुनाइरहँदा मन्त्री झाँक्री भने निकै बेर रुनुभएको छ। उहाँले पटक पटक टिस्यु पेपरले आँसु पुस्नुभयो। मन्त्री झाँक्रीले बजेटमाथिको जवाफ दिनु अघि नै नयाँ नाम सिफारिस गरेको कुरामा पार्टीले आफूहरूसँग छलफल नगरेको भन्दै गुनासो पनि गर्नुभयो। मन्त्रीहरू परिवर्तन हुँदा सञ्चार माध्यमबाट नभई पार्टीले आफूलाई जानकारी दिने आश गरेको, तर एक्कासी सञ्चार माध्यमबाट जानकारी पाएको भन्दै पार्टी अध्यक्षप्रति उहाँले गुनासो गर्नुभयो। मन्त्री झाँक्रीले पार्टीले समीक्षा बैठक भनेर बोलाएर मन्त्री फेर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँले आफूहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर बजेटसम्म के गर्ने भनी सोद्धा उहाँले बजेटसम्म काम गर्नुस् भनेको पनि सुनाउनुभयो। यसअघि मन्त्री झाँक्रीले बालुवाटार पुगेर प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा पत्र बुझाउनु भएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले नेपालमा लागू पदार्थ दुर्व्यसनी चुनौतीको रूपमा अगाडि बढिरहेको बताउनुभयो। काठमाडौँमा भएको लागू औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले यस्तो बताउनु भएको हो। उहाँले लागू पदार्थको दुर्व्यसनका कारण समाजलाई गम्भीर असर पारेको पनि बताउनुभयो। मन्त्री खाँडले लागू औषधको गम्भीर असर सबैभन्दा बढी युवा पुस्तामा परिरहेको बताउनुभयो। उहाँले युवा पुस्तालाई दुर्व्यसनबाट कसरी बचाउने भन्ने कुरा सरकार र समाज सबैको दायित्व भएको पनि बताउनुभयो। गृहमन्त्री खाँडले लागू औषध दुर्व्यसनीलाई कम गर्न सरकार संवेदनशील रहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा गणपूरक संख्या नपुगेका कारण मन्त्रीले राखेको प्रस्ताव पारित हुन सकेन। बैठकमा गणपूरक संख्या नपुगेका कारण कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले राखेको नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित हुन नसकेको हो। सभामुख अग्निप्रसाद सापकोटाले नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्न लागेपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद झप्पट रावलले प्रतिनिधि सभा सदस्यको गणपूरक संख्या नपुगेको र यस्तो अवस्थामा प्रस्ताव पारित गर्दा नियमावली विपरीत हुने भन्दै निर्णयार्थ पेश गर्नु अघि गणपूरक संख्या गणना गर्न पनि माग गर्नुभएको थियो। लगत्तै सभामुख सापकोटाले प्रतिनिधि सभा सदस्यहरूको गणपूरक संख्या गणना गर्न संसद सचिवालयलाई निर्देशन दिनुभएको थियो। गणपूरक संख्या गणना हुँदा प्रस्तावलाई निर्णयार्थ पेश गर्न 69 जना प्रतिनिधि सभा सदस्य हुनुपर्नेमा 63 जना मात्र उपस्थित देखिएकाले संख्या अपुग भएको भन्दै सभामुखले आधा घण्टाका लागि बैठक स्थगित गर्नुभयो। प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा सदस्यहरू पूरा समय नबस्ने गरेको विषयमा विभिन्न समयमा आलोचना हुँदै आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कक्षा 8 सम्मको दिवा खाजाका लागि अर्थ मन्त्रालयले बजेट नदिएको गुनासो गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै शिक्षा मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयले कक्षा 8 सम्म नै दिवा खाजाको व्यवस्था माग गरेर अर्थ मन्त्रालयलाई पत्र पठाएको बताउनुभयो। मन्त्री पौडेलले सरकारले आउँदो आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कक्षा 8 सम्म दिवा खाजा पुर्याइने
पुर्याइने भने पनि बजेट प्रस्तुत हुँदा कक्षा 6 सम्म पुर्याउने गरी भन्ने भाषाको प्रयोग गरिएको बताउनुभयो। उहाँले मन्त्रालयले कक्षा 8 सम्म नै दिवा खाजाको व्यवस्था माग गरेर अर्थ मन्त्रालयलाई पठाएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, दिवा खाजा हामीले कक्षा 8 सम्म नै भनेर पठाएका थियौँ, यो नीति तथा कार्यक्रममा आयो तर बजेटमा यो आएन। नीति तथा कार्यक्रममा कक्षा 8 सम्म पुर्याउने गरी आए पनि बजेटमा अहिलेलाई यो वर्ष कक्षा 6 सम्म भन्ने भाषामा आयो। मन्त्री पौडेलले शिक्षा सम्बन्धी हरेक कुरा प्रविधि मन्त्री बनाउन मन्त्रालय प्रतिबद्ध रहेको पनि बताउनुभयो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि कुनै पनि समूहमा नलाग्नु भएका नेता वामदेव गौतमले आफ्नै नेतृत्वमा अलग पार्टीको अभ्यास सुरु गर्नु भएको छ। ललितपुरको धुबीघाटमा राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभएका गौतमले चन्द्रागिरीमा केन्द्रीय समितिको बैठक राख्नुभयो। यो बैठकले 71 सदस्यीय केन्द्रीय समिति, केन्द्रीय पदाधिकारी, प्रदेश, जिल्लादेखि स्थानीय तहसम्म पार्टी संरचना निर्माणको थालनी गर्ने गौतम निकट एक नेताले बताउनुभयो। धुबीघाटमै पदाधिकारी घोषणा गर्ने तयारी थियो, तर थप छलफल गर्न चन्द्रागिरीमा बैठक राखिएको ती नेताले बताउनुभयो। नेकपा विभाजित भएपछि 2077 माघ 14 मा गौतमले 651 सदस्यीय नेकपा एकता राष्ट्रिय अभियान घोषणा गर्नुभयो। यो अभियानले विभाजित नेकपालाई फेरि जोड्ने गौतमको घोषणा थियो। तर सर्वोच्च अदालतले पार्टीको नाम विवादमा 23 फागुनमा नेकपा एमाले र माओवादी केन्द्रको एकता अस्वीकार गरेपछि नेकपाको अस्तित्व नै रहेन। 2078 भदौ 2 मा पुनर्स्थापित एमाले पनि विभाजित भएर माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी बन्यो। एकपछि अर्को विभाजनको अवधिमा सक्रिय राजनैतिक गतिविधिमा नदेखिएका गौतमले अन्ततः आफ्नै नेतृत्वमा अलग पार्टी संरचनाको अभ्यास सुरु गर्नुभयो। अलग पार्टी नभने पनि गौतमले राजनीतिक प्रतिवेदनमै पार्टी संरचना बनाउने उल्लेख गर्नु भएको छ। त्यसका निम्ति नेकपा एकता राष्ट्रिय अभियानको नाम बदलेर पार्टी एकता राष्ट्रिय अभियान राख्नु भएको छ। पार्टी एकता समन्वय समिति नेपाल कम्युनिस्ट पार्टीको एउटा समूहको रूपमा रहनेछ। यसका सबै किसिमका दस्तावेजहरू नेपाल कम्युनिस्ट पार्टीका दस्तावेज सरह रहनेछन्। त्यसपछि यो अभियान पार्टी एकता समन्वय समितिमा रूपान्तरण हुनेछ, गौतमको प्रतिवेदनमा भनिएको छ। गौतमको प्रतिवेदन अनुसार यो पार्टीको सिद्धान्त भने एमालेकै जस्तो मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद रहने बताइएको छ। लोकदोहोरी गायिका दिलमाया सुनारको मृत्यु प्रकरण अस्पष्ट बनेको छ। सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरिएको भनिएको सुसाइड नोट भन्दा घटना प्रकृति फरक देखिएपछि प्रहरीले गायिका सुनारको मृत्यु प्रकरणबारे अनुसन्धान थालेको छ। गायिका सुनार काठमाडौँको बानियाटारमा रहेको आफ्नै कोठामा शनिबार मृत भेटिएको प्रहरीले जनाएको छ। शुक्रबार राति गायिका सुनारको फेसबुकबाट आफूलाई बाँच्न गाह्रो भएको र जति बेला जे पनि हुन सक्छ भनेर स्टाटस सार्वजनिक भएको थियो। त्यस स्टाटसमा आफूले नै यो कदम चालेको र कसैलाई दोष नदिन अनुरोध समेत गरिएको छ। तर स्टाटस भन्दा घटना प्रकृति निकै फरक रहेको र आत्महत्या जस्तो नदेखिएको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतको भनाइ छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक दिनेश राज मैनालीको भनाइले पनि यो विषयलाई पुष्टि हुने देखिन्छ। उहाँले घटना रहस्यमय रहेकाले थप अनुसन्धान अगाडि बढाइएको जानकारी दिनुभयो। घटना शङ्कास्पद देखिएको छ। सब परीक्षण रिपोर्ट आएपछि थप कुरा खुल्छ। अहिले प्रहरीले अनुसन्धान जारी राखेको छ, मैनालीले भन्नुभएको छ। गायिका सुनारको शवलाई परीक्षणका लागि शिक्षण अस्पताल महाराजगञ्जमा लगिएको छ। मैनालीका अनुसार घटनामा संलग्न रहेको आशंकामा एकजना पक्राउ परे पनि नाम खुलाइएको छैन। प्रहरी स्रोतले गायिका सुनारको हत्या आशंका गरेको छ। त्यसैले अहिले घटनामा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले समेत अनुसन्धान थालेको छ। सुर्खेत घर भएकी गायिका सुनारका एक छोरा रहेको बताइएको छ। पतिसँग डिभोर्स गरेर एक्लै बस्दै आएको खुलिएको छ। गायिका सुनारसँग एकजनाको सम्बन्ध रहेको र उसैले हत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। शनिबार बिहान काठमाडौँको नेपालटारमा रहेको उहाँको कोठामा ती व्यक्ति पुगेको पाइएको र त्यही आधारमा उनलाई पक्राउ गरिएको जनाइएको छ। गायिका सुनारको मृत्युको विषयमा निष्पक्ष छानबिनका लागि लोकदोहोरी कलाकारले प्रहरीमा दबाब दिन थालेका छन्। उनीहरूले प्रहरी वृत्त बालाजु पुगेर घटनाको छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका छन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष रमेश बेजीले घटना कर्तव्य गरेर मारिएको जस्तो देखिएकाले आफू छानबिनको मागसहित प्रहरी कार्यालयमा आएको जानकारी दिनुभयो। अध्यक्ष बिजीले आफन्त आइसकेपछि जाहेरी दिने तयारी भएको बताउनुभयो। प्रहरी स्रोतका अनुसार घटनास्थलमा गायिका सुनारको मोबाइल समेत भेटिएको छैन। घाँटीमा डोब देखिए पनि घटनास्थलभन्दा बाहिर सल फेला परेकाले पनि घटना थप शङ्कास्पद बनाउन बल पुर्याएको छ। न्यायपूर्ण ढङ्गले छानबिन होस् र दोषीलाई कारबाही होस् भनेर नै हामी प्रहरीकोमा आइपुगेका हौँ, बिजीले भन्नुभएको छ। गायिका सुनारको स्टाटसमा आफैले घटना घटाएकाले कसैलाई दोष नदिन भनिए पनि त्यो
दबावमा लेखिएको वा अरूले नै लेखिदिएको हुन सक्ने आशंका गरिएको छ। अध्यक्ष विजीले भन्नुभयो, मोबाइल नभेटिएकाले मृत्युपछि स्टाटस अरूले नै लेखेको पनि हुन सक्छ या मृत्यु अघि धम्काएर लेख्न लगाएको पनि हुन सक्छ। त्यसबारे गम्भीर अनुसन्धान हुन जरुरी छ, उहाँको भनाइ छ। सुनार लाइभ तथा अनलाइन दोहोरीमा सक्रिय गायिका हुनुहुन्थ्यो। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले केही समय अघि काठमाडौँमा आयोजना गरेको 6औं खुल्ला राष्ट्रिय रनिङ सेल लोकदोहोरी गीत प्रतियोगितामा सुनार उत्कृष्ट गायिका घोषित हुनुभएको थियो। गायिका सुनार राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सुर्खेतको सदस्य समेत रहनु भएको थियो। काठमाडौँ उपत्यकामा हैजाका बिरामी भेटिने क्रम बढेको छ। पछिल्लो पटक पाटन र नैकापमा पनि हैजाका बिरामी भेटिएसँगै उपत्यकामा फरक 9 ठाउँमा गरी 10 जना हैजाका बिरामी भेटिएको जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। यसअघि बागबजार, दिल्ली बजार, थानकोट, बालाजु, बल्खु, कपन र सानेपामा हैजाका बिरामी भेटिएका थिए। फरक ठाउँबाट हैजाका बिरामी भेटिएपछि उपत्यकामा हैजा फैलिएको हुन सक्ने आशंकामा बिरामीको खोजी, पानी परीक्षण लगायतका कामलाई तीव्रता दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता सङ्गीता कौशल मिश्राले बताउनुभयो। हैजाबाट बच्ने तथा रोकथामका उपायका बारेमा माइकिङ गर्ने लगायतका काम भइरहेको पनि उहाँले बताउनुभयो। प्रवक्ता मिश्राले केही पटक पखाला लाग्नासाथ स्वास्थ्य संस्थामा जान पनि अनुरोध गर्नुभएको छ। साथै सरसफाइमा ध्यान दिन पनि चिकित्सकहरूले सुझाएका छन्। सफ्टवेयर अपडेट गरेसँगै विद्युतीय राहदानी ई पासपोर्टका लागि अनलाइन फारम भर्ने काम सजिलो भएको विभागले जनाएको छ। राहदानी विभागले गएको 6 गते विद्युतीय राहदानीको सफ्टवेयरमा अपडेट गरेको छ। विभागका अनुसार पहिले खोलेको बुकिङ अनाधिकृत रूपमा ओगट्ने गरी तुरुन्त बुकिङ भरिने गरेको अवस्था थियो। यसको मुख्य कारण क्यान्सल गरेको बुकिङमा पुनः फारम भर्न मिल्ने हुनाले त्यसो भएको थियो। पैसा लिएर फारम भरिदिनेहरूले फेक नाम तथा कागजात राखेर फारम सबमिट गर्ने र पछि विशेष रात्रिको समयमा बुकिङ क्यान्सल गरी खाली हुने ठाउँमा अर्का वास्तविक फारम भर्ने गरेको कारणले धेरै सेवाग्राहीले फारम भर्न नै नपाउने भएको थियो। सफ्टवेयर अपडेट गरेसँगै अब क्यान्सल गरेको बुकिङको खाली ठाउँ हुने छैन र पुनः प्रयोग हुने छैन। साथै पहिले फारम भरिसकेपछि मिति र समय बुक गर्ने व्यवस्था भएकोमा अब मिति र समय छनौट गरिसकेपछि मात्र फारम भर्ने व्यवस्था गरिएको पनि विभागले जनाएको छ। यसले गर्दा अनावश्यक रूपमा समय खर्च नहुने जनाइएको छ। ललितपुर महानगरपालिकाले फुटपाथमा पानीपुरी र चटपटे बेच्न रोक लगाएको छ। हैजा फैलने उच्च जोखिमलाई मध्यनजर गर्दै महानगरले आइतबारदेखि गाडीमा माइकिङ गरेर फुटपाथमा पानीपुरी र चटपट बेच्न रोक लगाएको छ। हैजाको जोखिम कोरोना महामारीको जस्तै डर लाग्दो हुने भएकाले बेलैमा सचेत रहन यो काम सुरु गरेको महानगरका नगर प्रहरी प्रमुख सीताराम हाछेतुले जानकारी दिनुभयो। उहाँका अनुसार सुरु गरिएको माइकिङ महानगरका 29वटै वडामा 1 हप्तासम्म गरिनेछ। माइकिङमा हैजा कसरी लाग्छ, यसबाट बच्न के गर्नुपर्छ र यसका लक्षणहरू के हुन् भन्ने बारेको जानकारी दिइनेछ। यसका साथै फुटपाथमा असुरक्षित ढङ्गले पानीपुरी र चटपटे बेच्न नपाइने जानकारी गराइनेछ। सफा पानी र पन्जाको प्रयोग गर्ने होटल तथा रेस्टुरेन्टहरूमा भने बेचबिखन गर्न दिइनेछ। ठेलागाडाको प्रयोग गरेर पानीपुरी मात्र होइन फलफुल समेत बेच्न नपाइने प्रमुख हाछेतुले जानकारी दिनुभयो। महानगरमा नगर प्रहरीका 2वटा टोली खटिनेछन्, जसमा एक टोली गाडीमा माइकिङका लागि र अर्को टोली फुटपाथमा बेचबिखन भए नभएको जाँच्नका लागि खटिने प्रमुख हाछेतुको भनाइरहेको छ। काठमाडौँको गङ्गबु मित्रनगरबाट हतियारसहित 2 जना पक्राउ परेका छन्। एउटा खाजा घरमा हतियारसहित मानिस बसिरहेको सूचनाका आधारमा प्रहरी प्रभाग गङ्गबुबाट खटिएको टोलीले कटुवा पिस्तोल र गोलीसहित काठमाडौँ वनस्थलीका जोयल थापा र नवलपरासी बर्दघाटका राजु विक्कलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 1 थान कटुवा पिस्तोल, गोली र गोलीको खोका बरामद भएको प्रहरीले जनाएको छ। चितवनको सौराहा स्थित होटल प्याराडाइजमा लडेर उठ्न नसक्ने भएको पोथी हात्ती काजलकली आइतबार दिउँसो मरेकी छ। हात्तीको रेखदेख गर्दै आएका होटलका सञ्चालक श्रीलाल परियारले दिएको जानकारी अनुसार दिउँसो 3:40 जाँदा हात्ती मरेकी हो। हात्तीलाई ढलेको स्थानमा नै हिन्दू परम्परा अनुसार गाडेर अन्त्येष्टि गरिएको उहाँले बताउनुभयो। त्यसअघि हात्तीलाई चितवन राष्ट्रिय निकुञ्जबाट आएका पशु चिकित्सकले पोस्टमार्टम गरेका थिए। तेस्रो पटक ढलेकी हात्ती काजलकली यसपटक पनि उठ्न सकेकी थिएनन्।
राष्ट्रिय प्रकृति संरक्षण कोष, जैविक विविधता संरक्षण केन्द्र सौराहाका भेटेनरी प्राविधिक किरण राज रिजालले हात्ती 8 दिनदेखि केही नखाई सुतिरहेको बताउनुभयो। सुनले पानी त लैजान्थ्यो तर निल्न सक्दैनथ्यो। सामान्य रूपमा खुट्टा र पुच्छार चलाउँथ्यो तर केही खाएन। रिजालले भन्नुभयो, हामीले मरेपछि पोस्टमार्टम गरेर हेर्दा भित्र त्यस्तो नराम्रो पाएनौँ, फोक्सो पनि ठिकै थियो उहाँको भनाइ छ। उहाँले हात्ती खाना पचाउन नसकेर र बुढो भएर नै ढलेको बताउनुभयो। पानी खाना समेत छोडेको हात्तीले शनिबारसम्म खुट्टा र सुँड चलाइरहेको थियो। खानपान र स्याहार राम्रो पाए हात्ती 80 वर्षसम्म सजिलै बाँच्न सक्ने बताइएको छ। साताको पहिलो दिन शेयर बजार झण्डै 95 अङ्कले बढेर हरियाली देखिएको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 94.92 अङ्कले बढेर 1956.98 बिन्दुमा पुगेको छ। आइतबार सबै समूहको शेयर बढेकोमा जलविद्युत विकास बैंक, बीमा, लघुवित्त र उत्पादन समूहको शेयर उच्च अङ्कले बढेको छ। लामो समयपछि आइतबार कारोबार रकम पनि 2 अर्ब रुपैयाँभन्दा माथि पुगेको छ। 230 वटा कम्पनीको 63,63,000 किता शेयर 2 अर्ब 19 करोड 61 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै कुमारी बैंक, हिमालयन डिस्टिलरी र गाँधी ग्रुप पावर कम्पनीको 8 करोड रुपैयाँभन्दा धेरैका दरले कारोबार भएको छ। आइतबार 23 वटा कम्पनीको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। 5 वटा म्युचुअल फन्ड कम्पनीको शेयर मात्र सामान्य घटेको छ। बाँकी 225 वटा कम्पनीको शेयर मूल्य बढेको देखिएको छ। रुसको आक्रमण विरुद्ध ऐक्यबद्धता जनाउन तथा युक्रेनलाई समर्थन गर्न G7 का नेताहरू जर्मनीमा छलफलमा जुटेका बेला आइतबार कियेभको आवासीय एवं आसपासको क्षेत्रमा डरलाग्दो विस्फोट भएको छ। उत्तर अटलान्टिक सन्धि संगठन नेटो शिखर सम्मेलनको तयारीमा रहेका नेताहरूलाई तर्साउने उद्देश्यले 3 हप्तापछि फेरि आक्रमण गरिएको युक्रेनको राजधानी कियेभ नगरका प्रमुख भिटाली क्लिट्स्कोले बताएका छन्। केही नगरवासीलाई बाहिर निकालिएको तथा 2 जना घाइतेलाई अस्पतालमा भर्ना गरिएको। क्षतिग्रस्त भवनको भ्रमण पछि उनले बताएको भग्नावशेषमा मानिसहरू रहेको पनि अनुमान गरिएको छ। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेस्कीले युरोपेली सङ्घ र नाटोको भेलालाई सम्बोधन गर्ने अपेक्षा गरिएका बेला पोल्यान्डको सीमा नजिकका सहर शनिबार भएका आक्रमणबाट प्रभावित भएको बताइएको छ। नेपाल आर्मी 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा आइतबार टिम च्याम्पियन बनेको छ। आर्मीले 18 स्वर्ण, 12 रजत र 5 काँस्य पदक जित्दै टिम च्याम्पियनको उपाधि जितेको हो। नेपाल एथलेटिक्स सङ्घको आयोजनामा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको प्रतियोगितामा एपीएफ क्लब 9 स्वर्ण, 6 रजत र 8 काँस्य साथ दोस्रो भयो। तेस्रो स्थानको बागमती प्रदेशले 3 स्वर्ण, 2 रजत र 6 काँस्य हात पारेको छ। 32 स्वर्णका लागि भएको प्रतिस्पर्धामा बाँकी 2 स्वर्ण नेपाल प्रहरी क्लबले जितेको छ। प्रहरीले 3 रजत र 4 काँस्य पदक पनि हासिल गरेको छ। 7 प्रदेश र 3 विभागीय गरी 10 टिम सहभागी प्रतियोगितामा 6 टिम स्वर्णविहीन रहेका छन्। प्रतियोगिताको पुरुषमा एपीएफका शिवराज पार्की तथा महिला च्याम्पियन टोली आर्मीकी जयरानी थारू उत्कृष्ट खेलाडी भएका छन्। शिवराजले 3 स्वर्ण र 1 रजत जितेका छन्। जयरानीले 2 कीर्तिमानी सहित 4 स्वर्ण कब्जा गरेको उल्लेख गरिएको छ। जयरानीको नाममा थप 1 रजत पनि रह्यो। जयरानीले 100 र 400 मिटर हर्डल्समा कीर्तिमानी रचेको बताइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामी सबैलाई काम लाग्ने विषय, धेरैको दाँतमा किरा लागेको हुन्छ, त्यसो त किन लाग्छ किरा र कसरी हामी बच्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दाँत 3 तहले बनेको हुन्छ। पहिलो तह दाँतको बाहिरी भाग जो हेर्दा सेतो देखिन्छ। मेडिकल भाषामा यसलाई इनामेल भन्छौँ। दोस्रो तह इनामेल भन्दा भित्रको तह हो जसलाई हामी डेन्टिन भन्छौँ। इनामेलको तुलनामा यो अलिक कमजोर हुन्छ र तेस्रो तह भनेको सबैभन्दा भित्री भाग हो जसलाई हामी पल्प भन्छौँ। यो तहमा रक्त सञ्चार समेत भइरहेको हुन्छ र यो दाँतको सबैभन्दा कमजोर भाग हो। हाम्रो मुखभित्र हुने 700 देखि 900 प्रकारका ब्याक्टेरिया हुन्छन्। त्यसमध्येको एक हो स्ट्रेप्टोकोकस ब्याक्टेरिया। हामीले खाएका खाद्य पदार्थहरू जब दाँत र घिजाको बीचमा दाँतको चपाउने भागमा वा दाँतहरू बीचको कापमा दन्तलेउको रूपमा अड्केर बस्छ, स्ट्रेप्टोकोकस ब्याक्टेरियाले तत्काल एसिड उत्पादन गर्न थाल्दछ। सो एसिडले बाहिरी तह अर्थात् इनामेल खिइन थाल्दछ। सोही खिएको ठाउँबाट दाँतको भित्री भागमा छिर्छ र जति भित्र जान्छ संक्रमण बढाउँदै जान्छ। एसिडले दाँतको बाहिरी भाग अर्थात् इनामेल फोडेपछि त्यसभित्रका भागहरू फोड्न गाह्रो हुँदैन। इनामेल
फोडेसँगै ब्याक्टेरियाले भित्र थप खोल्साउँदै जान्छ। जब दाँतमा खोल्सिँदै जान्छ खानेकुराहरू त्यहीँ गएर अड्कन्छ र जब अड्कन्छ थप एसिड उत्पादन हुन थाल्दछ अनि झन्झन दाँत खोक्रिँदै जान्छ। त्यसो त विशेष गरी बालबालिकालाई गुलियो खानेकुरा दिँदा दाँत किराले खान्छ भन्ने भ्रम छ। गुलियो मात्र होइन, जुनसुकै खाद्य पदार्थले पनि दाँत बिगार्छ। यदि त्यो दाँतमा रह्यो भने तर के पनि हो भने चक्लेट र मिठाई खाँदा ती पदार्थहरू चिप्कने र त्यहीँबाट एसिड उत्पादन हुने र दाँत किराएको देखिने भने सही हो। तर चिनी पानी मह जस्ता गुलियो चिज खाँदा त्यसको असर भने कम हुन्छ। खानेकुरा जब दाँत वा मुखमा रहन साथ एसिड उत्पादन भई त्यसले दाँत बिगार्ने गर्दछ। त्यसो त दाँत जोगाउन के गर्ने त? बिहान बेलुका खाना खाइसकेपछि फ्लोराइड युक्त मञ्जनले दाँत माझ्ने, दाँत माझ्दा चपाउने, भागमा पनि माझ्ने, बच्चालाई सुतेर खानेकुरा वा दूध खान नदिने। त्यसरी दिँदा खानेकुरा मुखभर रहन्छ र दाँतमा एसिड उत्पादन तीव्र भइरहन्छ। कोल्ड ड्रिङ्क्स खाँदा सकेसम्म पाइपको प्रयोग गर्ने, बोतलबाट वा गिलासबाट खाँदा दाँतको बाहिरी भाग अर्थात् इनामेल खियाउने काम गर्न सक्दछ। तर पाइपबाट खाँदा दाँतलाई त्यति असर गर्दैन। बिस्कुट, चक्लेट तथा अन्य खानेकुरा खाइसकेपछि सकेसम्म मुख कुल्ला गर्ने काम गर्नुपर्दछ। हल्का कालो वा पहेँलो दाँत देखिन साथ उपचारका लागि सम्पर्क गर्ने। सुरुमै जाँच गर्दा दाँतको उपचार सहज हुन सक्दछ। दर्शक महानुभाव, हामीले आज यहाँहरूलाई दाँत किराले खायो भने के हुन सक्छ अनि बच्ने उपायहरू के हुन् यसको विषयमा जानकारी गराएँ। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अरू सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेको प्रश्न थियो, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? यसको सही उत्तर हो मोटोरोला। यसले सन् 1976 अप्रिलमा अमेरिकामा मोबाइल उत्पादन सुरु गरेको थियो। समाचार पार्टी माइन्ड क्विजका लागि आजको प्रश्न छ, ई क्लास नेपाल एप कहिले सार्वजनिक गरिएको हो? ई क्लास नेपाल एप कहिले सार्वजनिक गरेको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत महत्त्वपूर्ण जानकारीहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।